रूपन्दे क्षेत्र नम्बर दुईका गोआमा दाजुभाइ दिदीबहिनीहरूसँग मेरो विनम्र अनुरोध छ यो मङ्गसिर चार गते हुने निर्वाचनमा मेरो क्रस खुकुरी चिन्हमा भोट हानेर मलाई जिताउनुहोस् त्यसपछि यहाँहरूको सेवा गर्ने मौका दिनुहोस् र मुलुकलाई समृद्धिको बाटोमा लैजाने मौका दिनुहोस् भनेर म विनम्र अनुरोध गर्न चाहन्छु साथै म यहाँहरूसँग के प्रतिज्ञा गर्न चाहन्छु भन्दाखेरि मेरो जितको साथ साथमै यो मुलुकले काँचुली फेर्नेछ त्यो मैले भनिरहेको चुकोहरूमा कि मैले जितेको एक महिना पछिबाट नै यहाँहरूले आवाज तुरुन्त पाउनुहुनेछ यहाँको बाटोघाटो यहाँको प्रशासन यताउति जहाँ पनि जाँदाखेरि वातावरणै फरक पाइहाल्नुहुनेछ नमस्ते रूपन्दे क्षेत्र नम्बर दुई प्रतिनिधि सभा सदस्यका स्वतन्त्र उम्मेद्वार रूपसिंह थापालाई क्रस खुकुरी चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजयी गराउँ